सो आज हामी चाहिँ यो नेमको क्वेशनहरु गर्दैछौं। नेमको यो मोडल क्वेशनहरु छ, त्यसको हामी आज त्यसलाई सल्भ गर्छौं है त। यो चाहिँ सीई को लागि बनाएको स्पेशल टाइपको क्वेशनहरु है त। सो फर्स्ट क्वेशन के छ यसमा, the unit of length and the force can be increased by 4 times, then the unit of energy will be कति भनेर सोधेको छ। अब 4 8 16 increase 16 times decrease 16 times। सो हामीलाई के थाहा छ भन्दाखेरि एनर्जी र वर्क को के हुन्छ त डाइमेन्सन सेम हुन्छ। सो हामीले यसलाई के लेख्न सक्छौं, फोर्स इन्टु लेन्थ लेख्न सक्छौं हामी, ठीक छ। सो दुईटैलाई के गरेछ 4 टाइम्स ले बढाएको छ, अनि यो पनि 4 टाइम्स ले बढ्यो अनि यो पनि 4 टाइम्स ले बढ्यो। सो यो गर्दा कति हुन्छ त 16 टाइम्स ले यो इन्क्रिमेन्ट हुन्छ। सो यसको आन्सर के भयो त सी भयो। सो हामी नेक्स्ट क्वेशनमा जान्छौं। नेक्स्ट क्वेशनमा जान्छौं हामी। नेक्स्ट क्वेशन के छ भन्दाखेरि, a body thrown upwards with some velocity reaches the maximum height of 20 meter। एउटा बडीले चाहिँ हामीले माथि फालेछौं, maximum height पुगेछ 20 meter मा। another body of double the mass is thrown upward with a double initial velocity, then the maximum height will be कति भनेर सोधेको छ। अब हामीले एउटा के बुझ्नु पर्यो भन्दाखेरि, क्वेशनले चाहिँ एउटा बडी फालेको छ, त्यो बडीलाई चाहिँ फाल्दा यो म्याक्सिमम हाइट कतिमा पुगेछ त यो 20 मा पुगेछ, थ्रोन अपवार्ड्स 20 पुगेछ। त्यसपछि गएर यो भन्दा डबल मास भएको, त्यसलाई डबल भेलोसिटीमा, जस्तै हामीले यसलाई यु मा पठाउँथ्यौ भने अब चाहिँ यो 2u मा पठाउँदाखेरि अब यो चाहिँ कति मिटरसम्म पुग्ला भनेर सोधेको छ हामीले। सो हाम्रो म्याक्सिमम हाइट चाहिँ निकाल्ने फर्मुला के हुन्छ, u²/2g हुन्छ र यो माससँग इन्डिपेन्डेन्ट हुन्छ। यो के हुन्छ, माससँग इन्डिपेन्डेन्ट हुन्छ। माससँग इन्डिपेन्डेन्ट भयो। सो g त कन्स्ट्यान्ट छ, सो h इज डाइरेक्टली प्रोपोर्शनल टु u² भयो। अब भनेपछि के भयो त, u लाई डबल गरेको छ भने कति भयो, यो स्क्वायर भयो। सो यो कति आयो त 4 आयो। सो यो 4 गुणाले बढ्ने भयो। सो यो पहिला 20 मिटर गएको थियो भने अब यसको 4 गुणाले बढ्दा कति भयो, त्यो 80 मिटर हुने भयो, ठीक छ। अब हामी नेक्स्टमा जान्छौं। नेक्स्ट क्वेशन के छ भन्दाखेरि, the range of projectile for a given initial velocity is maximum when the angle of projection is 45 degree, ठीक छ। त्यसपछि गएर 133 मा the range will be minimum if the angle of projection is कति भनेर सोधेको छ। अब पहिले सुन हामीलाई ओरिजिनल रेन्ज निकाल्ने फर्मुला थाहा पाउनु पर्यो हैन। सो हाम्रो r निकाल्ने फर्मुला के हो त, u² sin 2 थीटा बाइ कति हो त g। अब हामीले जब यो थीटा 45 हुन्छ के हुन्छ त, यो म्याक्सिमम हुन्छ। 45 हुँदै 90 भइदिन्छ, जसको कारणले गर्दा r के हुन्छ त, r म्याक्सिमम हुन्छ। अब मिनिमम हुनको लागि के चाहियो त, मिनिमम हुनको लागि चाहियो, त्यसो भए मिनिमम हुनको लागि थीटा यदि 45 हुँदा 90 भयो, सो हामीले यसमा 90 राख्दियो भने कति हुन्छ त, 90 मा फाल्यो भने के हुन्छ त, त्यो 2 टाइम्स ले जान्छ र 180 हुन्छ, र त्यसलाई के हुन्छ साइन को मिनिमम भ्यालु हुन्छ, र साइन को मिनिमम भ्यालु चाहिँ के हुन्छ, r पनि के हुन्छ त मिनिमम हुन्छ। सो आन्सर के भयो त्यसो भए 90 डिग्री भयो, ठीक छ। अब हामी नेक्स्ट क्वेशनमा जान्छौं। क्वेशन 134, what is the or what minimum force on the block of the mass at the horizontal plane can move the block if the angle of the friction for the block and plane is theta भनेर सोधेको छ। मिनिमम फोर्स कति चाहिएला
भनेर सोधेको छ ठीक छ एउटा ब्लक छ त्यसलाई हामीले के गरेको छ त यस्तै राखेको छ अनि यसमा चाहिँ द एंगल अफ फ्रिक्सन फर द ब्लक एन्ड द प्लेन इज कति थीटा दिएको छ भने त्यो कति होला भनेर सोधेको छ होरिजोनल प्लेनमा मुभ गराउनु छ यसलाई त्यो कति हुन्छ जहिले पनि mg sin थीटा हुन्छ मिनिमम फोर्स सो इसको आंसर के भयो त्यसमा डी अब हामी नेक्स्टमा जाम two bodies are moving towards each other without any external force and join their center of mass will be कति भनेर सोधेको छ अब यही छ यदि यो कुनै एक्सटर्नल फोर्स लगाएको छैन भने र त जोइन हुन्छ भने के हुन्छ त्यसको सेन्टर अफ मास के हुन्छ त रिमेन्स स्टेशनरी हुन्छ के रे रिमेन्स सरी यसको के हुन्छ त रिमेन्स स्टेशनरी हुन्छ किन भन्दाखेरि यसमा कुनै पनि उ लागेको छैन एक्सटर्नल फोर्स लागेको छैन सो आन्सर के भयो यसको रिमेन्स स्टेशनरी हुन्छ यो एउटा फ्याक्ट जस्तो नेक्स्टमा जाम यसमा के छ on a railway curve the outside rail is laid higher than the inside so that the resultant force exerted on the wheel of the rail car by the tops of the wheel कति हुन्छ सोधेको छ सो यसमा के हुन्छ भन्दाखेरि एउटा रेलवे कर्भ छ ठीक छ रेलवे कर्भमा चाहिँ आउटसाइड रेल इज laid higher than the inside so that the resultant force exerted on the wheels on the rail by the tops of the rail अब यसले मुभ गरिरहँदाखेरि यसमा चाहिँ रिजल्टेन्ट फोर्स अन द व्हील रेल र टप अफ द रेल कसले प्रोभाइड गर्छ भनेर सोधेको छ यो प्रोभाइड गर्ने को हुन्छ त यसमा चाहिँ होरिजोन्टल कम्पोनेन्टले प्रोभाइड गरिरहेको छ यो गएको छ भने यतापट्टि यसले प्रोभाइड गर्ने सो यो फोर्स छ भने यो थीटा भयो भने यो एफ cos थीटाले यसलाई प्रोभाइड गर्ने ओके नेक्स्ट मा 137 मा जाम अब यसले के भनेको छ which the following characteristic does not change due to damping of simple harmonic motion भनेको छ सिम्पल हार्मोनिक मोसन ड्याम्पिङ भनेको चाहिँ नहराउने ड्याम्पिङ भनेको जस्तै जुन चाहिँ मोसन चाहिँ बिस्तारै हराउनलाई ड्याम्पिङ भन्छ हैन र ड्याम्पिङले गर्दाखेरि कुन कुरा चाहिँ हराउँदैन भनेर यसले सोधेको छ 137 मा इनिशियल फेज सिम्पल छ इनिशियल फेज त चेन्ज हुने भने ड्याम्पिङ त पछि हुने प्रोसेस हो यसरी जान्छ स्लो हुँदै जान्छ अब अर्कोमा जाम 138 मा a spaceship moves from the earth to the moon and back earth बाट moon मा गयो र फेरि back आयो the greatest energy is required for the spaceship is to overcome the difficulty in अब यसमा greatest energy चाहिँ कति बेला लाग्छ त भन्ने कुरा छ यो कति बेला लाग्छ त अब यो अर्थ बाट मून मा जान पर्यो नि त सो यसले के गर्छ त अर्थ को ग्रेभिटेसन पुललाई यसले के गर्नु पर्यो ओभरकम गर्नु पर्यो सो नेक्स्ट मा जाम 138 मा यसले के भनेको छ a wire is stretched under a force if the wire suddenly snaps the temperature of the wire के होला अब स्न्याप भनेको यसरी अब चुडाइदिउँ भनौँ न त्यसले टेम्परेचर अफ वायर के होला भनेर सोधेको छ अब वायर स्ट्रेच हुँदा त्यसमा के हुन्छ त इलास्टिक पोटेन्शियल एनर्जी हुन्छ ठीक छ यसले स्न्याप गर्यो भने के हुन्छ त यसको चाहिँ
जुन चाहिँ स्टोर भएको पोटेन्शियल एनर्जी चाहिँ केमा कन्भर्ट हुन्छ, हिटमा कन्भर्ट हुन्छ। सो टेम्परेचर के हुन्छ यसको, इन्क्रिज हुन्छ। त्यो त्यो तारहरू जस्तो बङ्गाउँदाखेरि पनि त्यस्तो हिट आइरहेको हुन्छ नि। अब नेक्स्ट क्वेसन छ यसमा, a solid sphere falls in a terminal velocity of 10 meter per second in a year if it is allowed to fall in a vacuum. के होला भनेर सोधेको छ, भ्याक्युममा जाँदाखेरि। अब टर्मिनल भेलोसिटी यतिमा एयरमा फल हुन्छ नि, भ्याक्युममा त के हुन्छ, त्यसलाई अब दिने कुनै पनि त्यस्तो विस्कस फोर्स प्रोभाइड गर्ने मेटेरियलै हुँदैन, त्यस कारणले गर्दा यसमा के हो, टर्मिनल भेलोसिटी हुँदैन। अब नेक्स्टमा जाउँ, 141 मा एट एब्सोल्युट जेरो, एब्सोल्युट जेरो भनेको के हो, 0 केल्भिनमा, 0 केल्भिनमा ओके भन्छ हामीले। 0 केल्भिनमा के हुन्छ, अल substances exist in a solid form, a molecular motion ceases, water become ice, none of the following. Molecular motion हो cease हुन्छ, एकदमै इम्पोर्टेन्ट कुरा, मोसन भएन। if masses of all molecules of gas are half and their speed are double, then the ratio of final and initial and final pressure will be कति भनेर सोधेको छ। यो कति हुन्छ त, अब हाफ छ, अर्को डबल छ, यो कति भयो त, 1:2। त्यस पछाडि गएर नेक्स्ट मा 143 मा, if the two balls of same metal weighing 5 grams and 10 grams strike on the target with the same velocity, the heat energy developed is used for raising the temperature along. The temperature will be कति होला भनेर सोधेको छ, temperature will be equal for the both ball। किन भन्दाखेरि यसमा के भएको छ त, एउटै भेलोसिटीमा स्ट्राइक भएको छ भने त्यसमा पनि के हुन्छ त, अब हिट डेभलप चाहिँ एक्लै राइज गर्ने के हुन्छ त, त्यो पोसिबल छैन।